एकाएक भर्खरै काङ्ग्रेसका नेताले 81 यो के गरे पुरै काङ्ग्रेसमा भयो ठुलो लफडा। श्रीमानको धारिलो हतियार प्रहारबाट श्रीमतीको मृत्यु पुरै गाउँ शोकमा डुब्यो। एकाएक रासोबाका सभापति रवि लामिछानेले 81 बोलाए बैठक, कारण यस्तो छ। ललितपुरको मेटल उद्योगमा जलेर मृत्यु भएका व्यक्तिको पहिचान खुल्यो। एकाएक फेरि राप्रपाले पुरै काठमाडौँमा गर्यो भयङ्कर प्रदर्शन, कारण यस्तो छ। आज 5 संसदीय समितिको बैठक बस्दै अस्पतालबाट बच्चा चोर्ने भारतीय गिरोह पक्राउ, 3 नवजात शिशुको उद्धार। सहकारी प्रकरणबारे डिपी अर्यालले खोले ठुलो पोल। हामी आत्तिनु पर्दैन, माधव नेपालले ढ्याङ्ग्रो ठोक्दा प्रचण्ड तर्सिन्छन् गगन कुमार थापा। उपनिर्वाचनका उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिने। खेलकुदमा नयाँ युगको सुरुवात भएको छ, मन्त्री श्रेष्ठ। श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान भर्खरै पक्राउ। र सर्लाईको मनोकामना सहकारी संस्थामा बिहानै आग लागि। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, तनहुँको ब्यास नगरपालिका 5 साङ्गे सोरामा 1 महिलाको हत्या भएको छ। 35 वर्षका जितबहादुर कुमारले धारिलो हतियार दाउले हिर्काउँदा 32 वर्षकी सुकमाया कुमारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी अपिल राज बोहराले जानकारी दिनुभयो। जितबहादुर र सुकमाया श्रीमान श्रीमती हुन्। शनिबार दिउँसो 4:15 भएको उक्त घटनाका विषयमा अनुसन्धान भइरहेको एसपी बोहराले जानकारी दिनुभएको छ। प्रहरीले जितबहादुरलाई पक्राउ गरेर अनुसन्धान सुरु गरिसकेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक आज बस्दैछ। संसदीय दलको कार्यालय सिंहदरबारमा बैठक 5:00 बस्ने सचेतक निशा डाङ्गीले जानकारी दिनुभयो। संसदको काम कारवाहीमा पार्टीको भूमिका र उपस्थिति अझ प्रभावकारी बनाउन बैठक बस्न लागिएको उनले बताएकी छिन्। यस्तै संसदमा प्रस्तुत विधेयकहरूमाथि पार्टीको साझा धारणा बनाउने विषयमा पनि संसदीय दलमा छलफल हुने उनको भनाइ छ। पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादन बारे पनि छलफल हुनेछ। यसै गरी समसामयिक राजनीतिक विषय, उपनिर्वाचनको तयारी बारे पनि छलफल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसद रहेका छन्। पार्टीका तर्फबाट सभापति रवि लामिछाने, उपप्रधान तथा गृहमन्त्री सहित सरकारमा रहेका छन्। उपसभापति डिपी अर्याल, डोल प्रसाद श्रम मन्त्री छन्। उपनेता विराज भक्त श्रेष्ठ, युवा तथा खेलकुद र सांसद सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री रहेकी छिन्। त्यस्तै दर्शकबिन, निर्वाचन आयोगले सार्वजनिक गरेको उपनिर्वाचन कार्यसूची अनुसार आज उम्मेदवारीको विरोधमा उजुरी दिन सकिनेछ। आयोगका अनुसार आज उम्मेदवारीको विरोधमा उजुरी दिने मनोनय पत्र तथा उजुरी उप जाँचबुझ गर्ने र उम्मेदवारहरूको नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ। चैत 27 गते उम्मेदवारीको नाम फिर्ता लिने र उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गर्ने तथा उम्मेदवारीहरूलाई चुनाव निर्वाचन चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ।
आगामी वैशाख 15 गते शनिबारका दिन बिहान 7 देखि साँझ 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुने आयोगले जनाएको छ। आयोगले मतदानमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न आयोग सम्बन्धी सबै मतदाताहरूमा आग्रह समेत गरिएको छ। त्यस्तै दर्शकबिन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपालको खेलकुद जगतमा नयाँ युगको सुरुवात भएको घोषणा गरेका छन्। 14 जितपुर सिमरा गोल्ड कप 2079 को उद्घाटन कार्यक्रममा बोल्दै खेलकुद मन्त्री श्रेष्ठले खेलकुद क्षेत्रलाई सफल बनाउन सबैलाई आफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह गरेका छन्। खेलकुद क्षेत्रलाई सफल बनाउन 30 वर्षदेखिका व्यतिथिहरूलाई सफा गर्दै सम्भावनाहरूलाई खोज्नुपर्ने मन्त्री श्रेष्ठले भने खेलकुदलाई अब व्यावसायिक बनाउँदै लैजान विश्वविद्यालयसँग नै सम्झौता गरेर अगाडि बढ्ने तयारी भइरहेको छ। मन्त्री श्रेष्ठले प्रक्रिया पुर्याएर निर्णय गरेर ल्याइएका सिमरा रङ्गशालाको अधुरो निर्माण कार्य सम्पन्न गर्न चालु आर्थिक वर्षमै आर्थिक सहयोग गर्न आफू तयार भएको बताएका छन्। यो बजेटमा सिमराको स्टेडियमलाई दीर्घकालीन योजनामा राख्न हामी साथमा साथ दिन तयार छौँ। मन्त्री श्रेष्ठले भने गत वर्ष 1,40,00,000 अलिकति पूर्वाधार त बनेको रहेछ, अब त्यसको राम्रोसँग निरन्तरता पायौँ भने यसले 11 राष्ट्रिय खेलकुदलाई समेत होस्ट गर्न सक्ने देखिएकाले बाँकी पूर्वाधार निर्माणको लागि केही बजेट सुनिश्चित गर्नेछौँ। खेलकुद क्षेत्रलाई सफल बनाउन सरकारवाला निकायहरू सबैले आफ्नो ठाउँबाट जिम्मेवार भएर लाग्न समेत मन्त्री श्रेष्ठले सुझाव दिएका छन्। वैशाख 3 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा डिफेन्डिङ च्याम्पियन चर्च वाइन्स युनाइटेड त्रिभुवन आर्मी नेपाल पुलिस क्लब फोल्डर्स क्लब र मच्छिन्द्र क्लब गरी ए डिभिजनका 5 टिम सहभागी हुनेछन्। सशस्त्र प्रहरीको विभागीय क्लब एपिएफ मकवानपुर 11 हेटौडा वीरगन्ज युनाइटेड क्लब वीरगन्ज सिराहाको सहलेस युवा क्लब र आयोजक नव जनजागृति युवा क्लब सहित 10 टिमको सहभागिता रहने आयोजन क्लबका अध्यक्ष रामचन्द्र लामाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सर्लाहीको हरिवन नगरपालिका 11 हरिवन बजारमा रहेको मनोकामना सहकारी संस्थामा आइतबार बिहान आग लागि भएको छ। संस्थाको कार्यालय भित्रबाट धुवाको मुस्लो देखिएपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए। अहिले ठुलो संख्यामा स्थानीय र प्रहरी आगो निभाउन परिचालन भएका छन् भने हरिवन नगरपालिकाको दमकलले आगो निभाउने प्रयास गरिरहेको छ। अहिले पनि आग लागि भइरहेको प्रहरीले जनाएको छ। घटनाको विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन ललितपुरको हात्तीवन स्थित मेटल उद्योगमा आग लागि हुँदा मृत्यु भएका व्यक्तिको शनाखत भएको छ। मृतक काभ्रेको फुम्लु गाउँपालिका सल्लेका 50 वर्षीय राजु ठकुरी भनिने भोज बहादुर पहरी रहेको प्रहरी परिषद ललितपुरका प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभयो। ललितपुर महानगरपालिका 23 हात्तीवन स्थित सिमका मेटल कनेक्सन प्रालेमा शुक्रबार बिहान 6 बजे आग लागि भएको थियो। आगो निभाइसकेपछि एक व्यक्ति जलेको अवस्थामा मृतक फेला परेका थिए। उनको शरीर जलेकाले मृतकको शनाखत हुन सकेको थिएन, तर पछि मृतकका आफन्तले शव शनाखत गरेको ललितपुर प्रहरी प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनले आज राजधानी काठमाडौँमा मार्च पास गर्ने भएको छ। सेवानियुक्त सैनिकहरूले राजनीतिक उद्देश्यका लागि सङ्गठित रूपमा सडकमा गर्न लागेको मार्च पास भुर्कुटी मण्डप सुनधारा रत्न पार्क पुतली सडक हुँदै पदमोदय स्कुल अगाडि सभामा परिणत हुनेछ। सभालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र
अवकाश प्राप्त वरिष्ठ सैनिक अधिकारीहरूले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। राप्रपाले भने चैत 27 गते काठमाडौँ केन्द्रित जनप्रदर्शन गर्दै गर्नेछ। त्यस्तै दर्शकबिन अर्थमन्त्री वर्षमान पुन अन्तले वीरगन्ज भन्सार कार्यालयको निरीक्षण भ्रमण गरेका छन्। कर राजस्वको 40% हिस्सा ओगट्दै आएको वीरगन्ज मुलुकको प्रमुख भन्सार नाका हो। पुन अर्थमन्त्री नियुक्त भएको एक महिनामा यो नै पहिलो भन्सार निरीक्षण हो। निरीक्षणपछि भन्सार कार्यालयमा मन्त्री पुनले राजस्व चुहावट नियन्त्रण समितिको बैठक राखे। बैठकमा अर्थ मन्त्रालयका सचिव राजस्व डाक्टर रामप्रसाद घिमिरे, भन्सार विभागका महानिर्देशक ढुक्की प्रसाद निरौला, अन्तर्राष्ट्रिय राजस्व विभागका महानिरीक्षक शिवसन्त पोखरेल, वीरगन्ज भन्सारका प्रमुख डिलाराम पन्थी, बारा पर्सा र रौतहटका प्रमुख जिल्ला अधिकारी तथा प्रहरी र सशस्त्र प्रहरी प्रमुख लगायत सहभागी थिए। मन्त्री पुनले चोरी पैठारी नियन्त्रण गरी राजस्व चुहावट नियन्त्रण गर्न सम्बन्ध अधिकारीहरूलाई निर्देशन दिए। चोरी पैठारी नियन्त्रण गर्दा राम्रा र वैध बाटोबाट काम गर्ने व्यवसायीहरूलाई फाइदा पुग्ने र खराब प्राकृतिकहरूबाट दण्डित हुने उनको भनाइ थियो। चालु आर्थिक वर्ष 5-8 महिनामा सकिनै लाग्दा राजस्व सङ्कलनको अवस्था उत्साहजनक रहेको भन्दै उनले सम्बन्धित प्रदेश सरकार तथा स्थानीय तहसँग समन्वय गर्ने र स्थानीयलाई विश्वासमा लिन कर्मचारीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको छलफलमा आफू र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दुई मन्त्रालय र मातहत निकायबीच समन्वयात्मक ढङ्गले काम गर्ने प्रतिबद्धता जनाइएको, राजस्व चुहावट नियन्त्रणबारे समन्वयमा काम गर्ने सहमति भएको उनको भनाइ थियो। भन्सारबाट हुने चोरी निकासी नियन्त्रण गर्दा उद्योगी व्यवसायीहरूलाई त्यसबाट पुग्ने फाइदाबारे अवगत गराउन आग्रह गरे। सीमा क्षेत्रमा चोरी पैठारी रोक्न भन्सार कर्मचारी प्रहरी सशस्त्र प्रहरी र स्थानीय जनप्रतिनिधि मिलेर सीमा क्षेत्रका सर्वसाधारणलाई रोजगारी दिने र जनचेतना अभिवृद्धि गर्न सकिने विकल्प मन्त्री पुनले सुझाए। चोरी पैठारीबाट राज्यलाई राजस्व सङ्कलनमा नोक्सान हुने मात्र नभई त्यसबाट प्राप्त हुने इजी मनी नै समाजमा अपराधीलाई उत्साहित गर्ने भएकाले आर्थिक र सामाजिक क्षति घटाउन जसले पनि चोरी पैठारी नियन्त्रण गर्नै पर्नेमा मन्त्री पुनले जोड दिए। चोरी पैठारी नियन्त्रणमा काम गर्न कर्मचारी प्रहरी र सशस्त्र प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा कुनै कमी नहुने प्रतिबद्धता